नमस्ते नमस्ते सबैजनालाई। आज चाहिँ म मेरो डेली बेसिस स्किन केयर गर्न जानेछु। पहिला धेरै जसो धेरै होइन डेली बेसिसमा मैले चाहिँ मेकअप गर्ने गर्थेँ। सो मेरो स्किनमा पुरा त्यो पिगमेन्टेसन भएको थियो, एकदम हाइपर पिगमेन्टेसन भएको थियो। सो मैले उजुबा भन्ने क्रिम लगाएँ। त्यसले चाहिँ आई फिल मलाई लाग्यो कि गएको जस्तो छ, लाइट भएको छ होइन। पहिला हेरेर राति राति लाउँछु त्यो उजुबा क्रिम चाहिँ। अनि बिहानको मेरो स्किन केयरको चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। सिटाफिलको मोइस्चराइजर क्रिम। पहिला मैले फेस वास बिहानै मुख सुख धोएर फेस वास त गरिसकेको थिएँ, त्यो पनि सिटाफिलकै हो। मेरो चाहिँ प्राय प्रडक्ट नै सिटाफिलको छ। सो दिस इज द वान आई युज एभ्री डे फर माई स्किन नाउ डेज। एक्सपेन्सिभ छ लिटल बिट अरू स्किन प्रडक्ट हेरेर होइन। स्किन केयर प्रडक्ट हेरेर यो अलिकति महँगै छ, तर हजुरको स्किनलाई चाहिँ एकदम राम्रो हुन्छ। मैले सिटाफिलको मोइस्चराइजर लगाएँ अनि आफ्टर द्याट आइम युजिङ सिटाफिलकै सनब्लक SPF 50 वाला। मेरो स्किन एकदम सेन्सिटिभ छ। मलाई अरू प्रोडक्टहरूले झन् पिगमेन्टेसन झन् बढेको जस्तै फिल हुन्छ। फिल होइन, मलाई त्यस्तै लाग्छ। के अरे लाग्छ त्यस्तै हुन्छ। मेरो अहिलेको स्किन केयर प्रडक्ट चाहिँ सिटाफिल हो होइन। अलिक महँगै छ तर इफेक्टिभ छ, एकदम इफेक्टिभ छ। अनि राति चाहिँ उजुबा भन्ने क्रिम लाउँछु। त्यसले चाहिँ मेरो अलिकति पिगमेन्टेसन लाइट बनाएको छ होइन। आफ्टर द्याट यो पनि सिटाफिलमै खोजेको, तर टिन्टेडवाला चाहिँ रहेन रहेछ सिटाफिल। सो यो चाहिँ स्किन एक्वाको टिन्टेड क्रिम। Ouch. Shit. यो अलिकति लाग्यो पनि एकदम हेर्दा धेरै लेख्छ, तर त्यस्तो हेभी छैन। छिटो अब्जर्भ हुन्छ होइन फेसमा। मेरो कपालमा लागेको छ। पहिला त मैले मेरो पिगमेन्टेसन रोक्नलाई यस्तो मेकअप गर्थेँ, यस्तो हेभी मेकअप गर्थेँ। घरमा बस्दा पनि गर्नु पर्थ्यो यस्तो छोप्नलाई नगएको। अनि जब नेपालमा आएँ यो मेरो सिटाफिलको चाहिँ मैले बराइनमा जब बाहिर थिएँ तब पनि युज गर्थेँ। सिटाफिल चाहिँ उजुबा क्रिम चाहिँ मैले नेपाल आएर युज गरेको। सिटाफिल चाहिँ मेरो हस्बेन्डले रिकमेन्ड गर्नुभएको मलाई।
अहिले सिटाफिल मेरो हस्बेन्ड युज गर्नुहुन्छ, मैले पनि गर्छु, मेरो छोराले पनि गर्छ। मोइस्चराइजर त मेरो मम्मीले पनि गर्नुहुन्छ। हेर्नुहोस्, दिस इज हल्का त छ है, यो अलिकति गएको छैन। पिगमेन्टेसन गइहाल्छ, टोटल्ली जान्छ भन्ने चाहिँ छैन, तर लाइट हजुरको फेस लाइट चाहिँ गराउँछ है यसले। This is the one I used. It's done. थ्रेडिङ गर्ने बेला सो यति नै हो मेरो अहिलेको फेसको उसको लागि। मैले फाउन्डेसन बन्द गरिदिएँ, तर बन्द गरिदिएँ भन्दाखेरि यताउति जाँदा पार्टी सार्टी अरू त कतै आउटिङ बाहिर जाँदा ट्राभलिङ गर्दाखेरि चाहिँ युज गर्छु म, तर पहिला जस्तो डेली बेसिसमा चाहिँ गर्दिनँ। यो पहिला उठ्छु सिटाफिलको फेस वासले मुख दिन्छु फर्मवालाले, अनि त्यसपछि म यो मोइस्चराइजर युज गर्छु। सिटाफिल अलमोस्ट सकिसक्यो, अनि सिटाफिलकै सनब्लक युज गर्छु। टिन्टेड चाहिँ पाइनँ मैले, सिटाफिलमा खोजेको टिन्टेड पाइनँ, सो एक्वाको नै दिस अल्सो बेस्ट प्रडक्ट। एक्वाको यो सेसेमी यो चाहिँ हाइपर पिगमेन्टेसनको लागि एकदम हेल्पफुल छ है। यही हो मेरो डेली रुटिन। Okay guys, lip balm, हेर्दा ग्लास जस्तो छ यो लिप बाम। मैले बन्द गरेँ, पहिला मैले यो युज गर्थेँ मैक्स फ्याक्टरको युज गर्थेँ, रिभोल्युसनको युज गर्थेँ, लोरियलको युज गर्थेँ, मेरो अझै छ, तर अहिले चाहिँ डेली बेसिसमा चाहिँ युज गर्दिनँ, यताउता कतै जानु पर्यो भने। यो चाहिँ मेरो हेयर सिरम स्ट्रिक्सको। छैन नि आइलाइनर छ मेरो प्रोडक्टहरु चाहिँ प्राय जस्तो मेभलिन, मैक्स फ्याक्टर, लोरियल, शेनको लाउँछु, अनि मैक्स फ्याक्टर, रिभोल्युसन पनि लाउँछु, जुन चाहिँ SPF 50 नै हो, त्यो पनि फाउन्डेसन हो, तर बाहिर जाँदाखेरि युज गर्छु। त्यति नै हो गाइस, सी यू गाइस, आई होप यू लाइक माई भिडियो, प्लिज लाइक, comments and subscribe my channel as well. So you guys take care and have fun.